सो गाइज रियलमीले आफ्नो रियलमी नार्जो 30 लाई चाहिँ मलेसियामा लन्च गरिसकेको छ र केही समय अगाडि चाहिँ इन्डियन मार्केटमा रियलमी 30A र रियलमी 30 प्रो चाहिँ लन्च भएको थियो। तर अहिलेसम्म भने हाम्रो नेपाली बजारमा लन्च भएका छैनन्, तर छिटै नै हामीले नेपाली बजारमा चाहिँ देख्न सकिनेछ। र रियलमी नार्जो 30 को बारेमा कुरा गर्ने हो भने चाहिँ यो चाहिँ रियलमी नार्जो 20 को चाहिँ सक्सेसर रहेको छ र रियलमी 20 प्रो को चाहिँ रिब्रान्डेड फोन रहेको छ। रियलमी नार्जो 20 प्रो र यो चाहिँ सेम टु सेम नै रहेका छन्, हल्का फुल्का केही कुराहरुको चाहिँ तलमाथि रहेको छ। आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु र यदि हजुरहरु चाहिँ रियलमी नार्जो 30 लाई लिएर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र रियलमी नार्जो 30 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट देख्न सकिन्छ भने ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बबल रहेको छ। पछाडिपट्टिको डिजाइन पनि एकदमै दामी गरिएको छ, पोलिकार्बोनेटले डिजाइन गरिएको छ भने म्याटको चाहिँ फिनिशिङ देख्न सकिन्छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, जो रियलमी UI 2.0 का साथ देख्न सकिन्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै राम्रो नै देख्न सकिन्छ, तर यसमा हल्का फुल्का चाहिँ एड र ब्लुटुथ चाहिँ हामीले देख्न मिल्छ, तर यसलाई कस्टमाइज चाहिँ मजाले पनि गर्न सकिनेछ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो मान्न सकिन्छ यो प्राइस सेगमेन्टका लागि। र यो गेमिङ प्रोसेसर पनि रहेको छ, जो मिडियाटेकको हेलियो G95 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। प्रोसेसर भने 2.05 GHz मा चाहिँ क्लक रहेको छ भने माली G76 GPU का साथ चाहिँ देख्न सकिन्छ। ओभरअलमा प्रोसेसर एकदमै बवाल रहेको छ, हामीले गेमिङ परफर्मेन्स चाहिँ एकदमै बवाल नै देख्न सकिनेछ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सल र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलका दुईवटा युजलेस क्यामेराहरू देख्न सकिन्छ। र यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै डिसेन्ट रहेको छ। प्राइजिङलाई हेर्ने हो भने त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन। अरु यसमा साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ, एनएफसी फिचरको सपोर्ट रहेको छ र अरु सानातिना फिचरहरु चाहिँ मजाले यसमा देख्न सकिन्छ। र पछाडिबाट चाहिँ 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 fps मा। अगाडिबाट चाहिँ 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिन्छ, यो पनि 30 fps मा, जो एकदमै राम्रो कुरा पनि रहेको छ। ब्लुटुथ 5.0 को सपोर्ट रहेको छ, ड्युअल नानो सिम स्लट देख्न सकिन्छ। ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 30 वाट को डार्ट चार्जर देख्न सकिन्छ, USB टाइप C पोर्ट रहेको छ। ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ। यो प्राइस सेगमेन्टमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउन एकदमै राम्रो नै मान्न सकिन्छ। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.1 को स्टोरेज देख्न सकिन्छ। तर मलेसियामा चाहिँ एउटा मात्र भेरिएन्टमा लन्च भएको छ, जो 6GB प्लस 128GB र जुन प्राइसमा मलेसियामा लन्च भएको छ त्यसलाई कन्भर्ट गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ अराउन्ड 25000 सम्म चाहिँ देख्न सकिने सम्भावना चाहिँ रहेको छ। यदि 25000 सम्ममा चाहिँ नेपाली बजारमा आयो भने चाहिँ डिसेन्ट स्मार्टफोन चाहिँ मान्न पर्छ। हजुरहरुलाई थाहा नै छ रियलमीले सधैँ आफ्नो स्मार्टफोनहरु चाहिँ हाम्रो नेपाली बजारमा एकदमै ओभर प्राइसमा नै लन्च गर्ने गर्छ। र अब केही समय पछि चाहिँ रियलमी 8 पनि लन्च हुँदैछ, हेरौं त्यो चाहिँ कति प्राइसमा चाहिँ लन्च गर्छ। र रियलमी नार्जो 30 चाहिँ अब हाम्रो नेपाली बजारमा कहिलेसम्म लन्च हुन्छ भन्ने चाहिँ फिक्स छैन अहिले चाहिँ, किनभने अलरेडी रियलमी नार्जो 30A र 30 प्रो चाहिँ केही समय अगाडि नै इन्डियन बजारमा लन्च भइसकेका थिए। अहिलेसम्म पनि नेपाली बजारमा लन्च हुने अत्तो-पत्तो छैन भनेपछि यो त भर्खरै मात्र लन्च भएको छ मलेसियन मार्केटमा। र अब कहिले लन्च हुन्छ भनेर अहिले चाहिँ भन्न मिल्दैन। जुन दिन लन्च डेट आउँछ त्यो दिन पनि हामी अर्को भिडियोमा चाहिँ यसको बारेमा कुरा गर्ने छौं। र सो गाइज यही थियो रियलमी नार्जो 30 को ओभरअल फिचर स्पेसिफिकेसन। र हजुरहरु भने रियलमी नार्जो 30 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोन चाहिँ कति प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो चाहिँ हजुरहरुलाई लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला। र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्दैछ।